मैले भाषण गरेकै छु सबैजना नेपाल आफैमा यो तिन नम्बर प्रदेश भनेको यस्तो समृद्ध प्रदेश हो यहाँ साधारण स्रोतको कमी छैन पर्याप्त मात्रामा साधारण स्रोत त्यो भएका साधारण स्रोतलाई उचित ढङ्गले परिचालन गर्न सकियो भने मात्र पनि पाँच वर्षमा यसको रूपान्तरण हुन्छ फोकस सरिक्यो भने यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने होइन विकासको दिशातर्फ लैजाने नेपाली समाजलाई परिवर्तन गर्ने रूपान्तरण गर्ने नेपालीहरूको मुहारमा हाँसो लगाउने र सुखी नेपाली हेर्ने अब यी सबै कुरा गर्नुको निमित्त के विधि अप्नाउनुपर्छ होइन हाम्रा भएका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ तिन नम्बर क्षेत्र भएको एउटा समृद्ध छ आफैमा पनि समृद्ध छ त्यसले हामीसँग भएको साधन र स्रोतलाई अधिकतम परिचालन गरेर एउटा त्यो कसरी सम्भव छ अहिले त्यो सम्भव छ एउटा अठोट हुनुपर्छ आधार धेरै छैन हामीसँग जनशक्ति छ जनता हाम्रा मूल आधार हुन् त्यसैले काम गर्नुको निम्ति एउटा अठोट चाहिन्छ त्यो अठोट मसँग छ प्रदेश भनेको स्थानीय तह र केन्द्रीय तह दुईवटाको बिचमा एउटा पुलको काम यसले गर्छ